अब तर्कको कुरा एकातिर छोडिदिउँ, समय भने त्यसमा जोडौँला। नाम राख्ने सन्दर्भमा मैले दुई पटक यो पहिचान विपक्षको नाम राख्ने कुरालाई रोक्ने प्रयासमा म सहभागी छु। दुई पटक त्यसमा सफलता प्राप्त हामीले गरेका छौँ। हाम्रो काम भनेको, हाम्रो उद्देश्य भनेको पहिचान सहितको नाम राख्ने हो। पहिलो कुरा त्यो हुन सकेन भने कम्तीमा पनि पहिचान विरोधी नाम चाहिँ रोक्ने नै हो। दुई पटक पहिचान विरोधी नाम चाहिँ झन्डै झन्डै टुङ्गो लाग्ने जस्तो अवस्था निर्माण भयो। पहिचानको नाम राख्ने सम्भावना त धेरै पर भयो। खास गरी एकपटक हामी नेकपा हुँदाखेरि 68 सांसदहरू थिए हामीसँग, 63 नाम राखिन्थ्यो। मैले पहिला पनि यहाँ अलिकति चर्चा गरेको छु, केन्द्रको आदेश भनेर, हेड क्वार्टरको आदेश भनेर हाम्रो संसदीय दलको नेता, मुख्यमन्त्री, पार्टीको चाहिँ इन्चार्ज हामीलाई हुइप लगाउन आए। हेर्नुहोस्, कोशी प्रदेश केन्द्रको आदेश, हेड क्वार्टरको आदेश भनेर तत्कालीन मुख्यमन्त्री, दलको नेता, पार्टीको नेता दुईजना बसेर हामीलाई घेला गरेर हामीलाई चाहिँ आदेश दिए, हुइप लगाउन खोजे। हामीले प्रश्नसँग भन्यौँ, पहिलो कुरा यो विषयमा हुइप लाग्दैन, तपाईँहरूले संविधान पढ्नुहोस् भनेर हामीले भन्यौँ। दोस्रो कुरा, हुइप लाग्छ र कारवाही हुन्छ भने हामी विद्रोह गर्छौँ, हामी किराँत प्रदेश सहितको पहिचान सहितको नाम दर्ता गर्छौँ र जति सक्छ हामी भोट त्याल्छौँ भनेर हामीले प्रश्नसँग बोलिसकेपछि उहाँहरूले अहिलेलाई छाती राखौँ, छलफल अगाडि बढाउँ भनेर एकपटक त्यो दुर्घटना हामीले रोक्यौँ। त्यसमा इमानका साथ भन्नुपर्दछ, माओवादीका चाहिँ डल्लै साथीहरूले सहयोग गरे, त्यो क्षेत्रीकरण साथीहरूले पनि छ साथीहरूले सहयोग गरे, तर हाम्रोमा हामी केही त्यसमा लड्यौँ, जुध्यौँ र त्यसलाई एकपटक दुर्घटना हुनबाट हामीले रोक्यौँ। अहिले पनि हामीलाई लोभ्याए, मलाई लोभ्याए, तपाईँ मुख्यमन्त्री भएको बेला नाम टुङ्गो लाग्यो भने तपाईँको चाहिँ जय जयकार हुन्छ, वाइ वाइ हुन्छ। हिजो अर्कोले गर्नु सकेको, तपाईँले गर्नु सकेको, जसरी भए पनि कोसिने भए पनि टुङ्गाइदिनुहोस्, सगरमाथा पनि टुङ्गाएर जानुहोस्, तपाईँको भोट बढ्छ आदि इत्यादि गरेर लोभ्याए। त्यस्तो अवस्थामा दुईवटा विकल्प, कि यही कुरा पत्याएर गर्नु पर्थ्यो या खराब नाम आउने नै रोक्नु पर्थ्यो। मैले दोस्रो बाटो रोजेँ। हेर्नुहोस्, अहिले पनि संख्या जोड्दाखेरि, अहिले पनि संख्या जोड्दाखेरि कोशीको पक्षमा चाहिँ चाहिने दुई तिहाई पुगिसकेको थियो। एक हिसाबले भन्ने असंवैधानिक जस्तो, एक हिसाबले भन्ने नि मूर्ख जस्तो ढङ्गले म प्रस्तुत भएँ। तपाईँले मसँग सल्लाह नगरिकन तपाईँले संसदले यो चाहिँ दर्ता गर्नुभयो भने मसँग एउटा हतियार छ, त्यो हतियार भनेको सरकारले, संसद सरकारले बोलाएको हिउँदे र बर्खे अधिवेशन चाहिँ सरकारले रोक्न सक्छ। यो वेस्टमिन्स्टर प्रणालीमा सरकार भनेको चाहिँ मुख्यमन्त्री हो, बैठक राख्न भ्याइन भने बाटोमा घुँडामा देखेर भए पनि यो संसद रोकिदिन्छु म। तपाईँहरूले चाहिँ यो पहिचान विरोधी नाम पास गराउने प्रयास गर्नुभयो भने भनेर मैले बैठकमा भने, सार्वजनिक ठाउँमा भने। त्यही कारणले मात्रै त्यो मेरो सहमति बिना, सरकारको सहमति बिना त्यो बैठक चाहिँ प्रदेश सभामा दर्ता भएन। दर्ता हुनु बित्तिकै पहिचान विरोधी नाम पास हुनेवाला थियो, त्यो हुन सकेन। मैले यति चाहिँ गरेँ। अब यसमा तपाईँहरूले जस दिनुहुन्छ, अब जस दिनुहुन्छ, पहिचानवाला नाम राख्नु चाहिँ मैले सकिनँ, सङ्ख्या कम थियो, सरकारले चाहिँ निर्णय गरेर घोषणा गर्नु मिल्दैन थियो,
अघि भने जस्तो मुख्यमन्त्रीले घुँडा मारेर लेखेर टेकाएर चाहिँ राखेर लेखेर दिन मिल्दैन थियो, तर घुँडामा राखेर पनि गर्न सक्ने एउटा काम थियो। पहिचान विरोधी नामलाई चाहिँ रोक्न सक्ने म त्यो ठाउँमा भएको हुनाले त्यति काम चाहिँ मैले गरेँ। अब अरू तर्कको बारेमा नजाउँ, नाम किन रहनुपर्छ भन्ने विषयमा किराँत चाहिँ अथवा किराँत सही जोडिएको नाम किन रहनुहुन्छ पर्छ भन्ने कुरामा यथेष्ट पहिला नै तर्क बहस भइसकेको छ, यहाँहरू हरेक जानकार हुनुहुन्छ। अब यहाँ माननीय सुदन किराँतले राखेको प्रश्नमा म पनि त चाहिँ हुल्कस्न चाहन्छु, थपिन चाहन्छु। हामी किराँत संस्कृति मान्छौँ, हामी मुन्दुम मान्छौँ, म भर्खरै मातृशोकमा परेको मानिस हुँ। त्यहाँ अस्ति हामीले पितृ कार्य गर्दाखेरि त्यहाँ पनि कुरा दोहोरेर आयो, यहाँहरूलाई थाहै छ पुरा आयुमा राम्रोसँगले बितेकोलाई चुलामा राख्ने, दुर्घटना गलत तरिकाले बितेकोलाई बलैँचीतिर राख्ने, फुलबारीतिर राख्ने गर्दो रहेछ। हेर्नुहोस्, अब यो किराँतको पक्षमा नहुनेहरूलाई तपाईँहरू फुलबारीमा राख्ने र बलैँचीमा राख्ने कि चुलामै राख्ने गर्नुहुन्छ? कुरा यो हो तपाईँहरू, किराँत भन्छ, किराँतको नाममा भोट पाउँछ, किराँतको किराँती हो भनेर तपाईँसँग पैसा उठाएर चुनाव लड्छ, किराँती हो भनेर भोट दिनुहोस् भनेर भोट दिन्छ, किराँतको पक्षमा म बोल्छु लाग्छु भनेर तपाईँहरूको भोट पाउँछ, जित्छ, सांसद बन्छ, मन्त्री बन्छ, मुख्यमन्त्री बन्छ, मिल्दा प्रधानमन्त्री बन्छ, अनि त्यो ठाउँमा पुगेपछि किराँत विरोधी काम गर्छ भने त्यसलाई पनि अब तपाईँहरू चुलाइमा राख्ने। यदि त्यसो गर्नुहुन्छ भने, यदि त्यसो गर्नुहुन्छ भने म यत्रो गाली खाई खाई किन चाहिँ यसरी प्रश्न बोल्ने, किन त्यो नाम राख्नको लागि चाहिँ मैले बाधा खडा गर्ने? अहिले तपाईँहरूले फेसबुक खोलेर हेर्नुभयो भने आज मैले बोलेको कुरा भरे युट्युबमा भरे कहीँ राखिन्छ, त्यसपछि मलाई कति धेरै गाली गरिन्छ। मेरा सात पुस्तालाई, मेरा बाबुआमालाई सबै गाली गरिन्छ, मेरा शाखा सन्तानलाई गाली गर्छ। यो भोगी भोगिकन मेरो राजनीतिक भविष्य दाउमा छ, एउटा निश्चित प्रतिशतले त मलाई अब भोट हाल्दैन, यो प्रश्न कुरा छ। भोटमा हिजो मलाई भोट हाल्नेहरू पनि एउटा संख्याले अब मलाई भोट हाल्दैन, पार्टीमा यो मेरो बोली मेरा व्यवहारप्रति प्रश्न उठिरहेको छ। हेर्नुहोस्, मैले गाली खाएको छु, राजनीतिक भविष्य दाउमा लाएर म यसो गर चाहिँ म गर्छु, अर्को तपाईँहरूलाई झुक्क्याउँछ, मन्त्री सानो चाहिँ बन्छ, चाहिँ गाडी कुदाउँछ, राम्रो निवास आवासमा राम्रो होटलमा खान्छ, तर तपाईँको पक्षमा काम गर्दैन, तपाईँहरूले ढाँट्छ झुकाउँछ, अनि दुइटैलाई उस्तै व्यवहार गर्नुहुन्छ भने मैले पनि त्यही सुखको सजिलो बाटो लिँदा भयो। हो, अब प्रश्न यहाँ छ, अब तपाईँहरूले यो कुरालाई मध्यनजर गरेर आगामी दिनमा आफ्नो व्यवहार कर्तव्यलाई निर्वाह गर्नुहोला। म अब यो कार्यक्रम यो चाहिँ हामी राष्ट्रिय महाधिवेशनको सन्दर्भमा छौँ, यसले नीति विचार कार्यक्रम पारित गर्ने सन्दर्भमा पनि सफल होस्, यसले अत्यन्तै सक्षम र सक्रिय नेतृत्व निर्माण गर्ने सन्दर्भमा पनि यो चाहिँ सफल हुन सकोस्। अघि भने जस्तै हामी चाहिँ राजनीतिक पार्टी जस्तै डाँड कुरा कुर गरेर ताना तान गरेर यो नेतृत्व निर्माण गर्ने प्रक्रियामा चाहिँ नलागौँ, हामी मिलेर हामी लागौँ। एउटा ठुलो हाम्रो चाहिँ लडाइँ अभियान बाँकी छ, न हामीले जातीय अधिकारहरू जातीय समानताको अवस्था निर्माण गर्न सकेका छौँ, न अहिले पहिचान नाम हामीले पाउन सकेका छौँ। त्यसो हुँदाखेरि हाम्रो लक्ष्य त्यता छ, यो नेतृत्व हत्याउनु हाम्रो लक्ष्य होइन, त्यसो भएकोले यो नेतृत्व निर्माणको सन्दर्भमा सहजताका साथ सर्वसम्मतिले
छान्न यो अधिवेशन सफल हुन सकोस्। यहाँहरूलाई म धेरै धेरै धन्यवाद आभार प्रकट गर्छु। नमस्कार। धन्यवाद। आजका प्रमुख अतिथि एक नम्बर प्रदेशका मुख्यमन्त्री माननीय राजेन्द्र कुमार रायज्यू, अघि मैले सुरुमै पनि भनेको थिएँ